नमस्ते सम्पूर्ण दर्शक तथा श्रोता वृन्दहरु, आजको भिडियोमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म सुमन गोर्खाली र आजको भिडियोमा हामी चर्चा गर्नेछौँ अप्रिलमा 2023 डिभी विनरहरू नेप्लिजहरूलाई चाहिँ कतिजनालाई चाहिँ सेकेन्ड लेटर आयो होला। र योभन्दा अगाडिको भिजा बुलेटिन अपडेटमा जुनको लागि अपडेटमा हामीले हेरेका थियौँ कि म्याक्सिमम् केस अर्थात् हाइएस्ट केस रेन्ज भनेको चाहिँ 17,775, जुन चाहिँ अगाडिको महिनामा पनि सेम थियो 17,775। र यो केस नम्बर किन इन्क्रिज भएन, केस नम्बर भन्दा पनि केस रेन्ज भन्दा चाहिँ अझै बेटर हुन्छ, यो किन बढी चाहिँ आएन होला भन्ने विषयमा योभन्दा अगाडि नै भिडियोमा हामीले एनालाइसिस गरिसकेका छौँ। त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र आज चाहिँ एउटा अपडेट आएको छ, त्यसमा चाहिँ अप्रिलभित्रमा जम्मा सेकेन्ड लेटर कतिजनालाई मात्रै आयो होला भन्ने चाहिँ अपडेट छ। हामी डाइरेक्ट जाँदैछौँ त्यो एक्सेल सिटमा, र यहाँ मैले चाहिँ त्यो डेटाहरूलाई चाहिँ मैले यहाँ ट्र्याक गरेको छु। त्यसमा चाहिँ हामी देख्छौँ कि अप्रिलभित्रमा अप्रिल 7 र बाँकी चाहिँ अप्रिल 21 चाहिँ 2NL आएको देखिन्छ। त्यो चाहिँ जम्मा मात्रै 18 आएको छ, र त्यो 18 सबसे लोएस्ट केस भनेको चाहिँ 2,497 देखिन्छ भने चाहिँ हाइएस्ट केस भनेको चाहिँ 17,772 देखिन्छ। र हामीले भिजा बुलेटिन अपडेटमा चाहिँ देखिसकेका छौँ कि 17,775 केस रेन्ज अर्थात् 33 केस नम्बर भएकाहरू चाहिँ 2NL पाउन योग्यका छन् भनेर हामीले पहिला पनि हेरिसकेका छौँ र सबैले थाहा पनि छ। त्यस अन्तर्गत पनि हामीले चाहिँ अहिले देख्छौँ कि अप्रिल 21 चाहिँ 17,772 यो केस नम्बरहरूलाई चाहिँ 2NL आएको देखिन्छ। त्यसमा अप्रिलभित्र चाहिँ जम्मा 18 मात्रै सेकेन्ड लेटर आएको देखिन्छ। र यो 18 केस नम्बरभित्र चाहिँ जम्मा कतिजना डिभी विनर हुनुहुन्छ त भन्दाखेरि चाहिँ 28 देख्छौँ है त। र यो 18 केस नम्बरहरू भित्रबाट यो 28 साथीहरूलाई चाहिँ एकदमै बधाई छ 2NL पाउनु भएको निम्ति पहिलो कुरा त, र दोस्रो चाहिँ उहाँलाई हार्दिक शुभकामना पनि छ कि उहाँहरूको मेडिकल र इन्टरभ्यू पनि एकदमै सफल भएको होस्। हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।